कोरिया को आगमन होने बेला में तपाईमाथि धेरै चाहिँ क्वेश्चनहरु आए, कन्ट्रोभर्सी पनि चाहिँ क्रिएट भयो हैन, त्यसको बारेमा तपाई के भन्न चाहनुहुन्छ? थैंक यू सो मच भन्न चाहन्छु। त्यही कन्ट्रोभर्सी ले गर्दा पनि कति समहाउ प्रॉफिट भएको छ हामीलाई, सबैजना हेर्न आउनु भयो सोनिका खास गरी को रहेछ भनेर। क्यामेरामा मात्र म आतंक हो, रियल लाइफमा आइ एम भेरी मच लभेबल पर्सन। म तपाईले कस्तो पाउनु भयो होला, हामी सँगसँगै हिँड्यौँ सँगै होइन, तपाईँले डिफरेन्स के पाउनु भयो एक्चुली? तपाईँ आफ्नो सम्झिन चाहन्छु जो जसले आफ्नो तर्फबाट एकदमै फोकसली मलाई ल्याउनै पर्छ भनेर एकदम फोकस गरेर एकदमै दे ट्राई देयर बेस्ट होइन, एन्ड थ्याङ्क यू सो मच भन्न चाहन्छु। तर खास गरी यस्तो रहेछ, आई मिन जस्तो मान्छेले बोल्छ नि फेसबुक झोले भन्छु, नरिसाउनु होला है, म त ट्रुथ मनको सफा मान्छे, के बोल्छु थाहा हुँदैन। एनिवे यो फेसबुक झोलेहरूको कामै छैन, आफ्नो काम गर बाबु हो, राम्ररी बस हो भन्न चाहन्छु। तर यसो हो, जे देखिन्छ त्यो सबै कुरा हुँदैन के, सोनिकालाई नाना थरी भन्ने पनि छन्, राम्रो पनि भन्ने छन्, नराम्रो पनि भन्ने छन्, सो इट्स ओके। यहाँको चाहिँ यात्रा शुभ रहोस्। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। सम्मान कार्यक्रममा हाम्रो आज बम बहादुर जी हुनुहुन्छ, एकदमै हसिलो पानको पात माया तिमलाई सम्झन्छु दिनको रात, कति मिठो मुस्कान बम काकाको, वाउ। ओके, विल्सन विक्रम राईजीलाई हामी स्वागत गर्न चाहन्छौ। के अरे गीत हल्का उहाँ पनि एकदमै रमाइलो कलाकार हुनुहुन्छ, उहाँ कुरा साक्षी नै। त्यहाँभित्र के छ अहिले देखाउन मिल्छ भने देखाउन पनि हुन्छ, मेरो वर्ड नबोल्नु न प्लिज बाबा, रियली भित्र के छ, थ्याङ्क यू सो मच सबैजना भाइ, थ्याङ्क यू सो मच विल्सन विक्रम राय सचित हास्यका लागि। म चाहिँ सबैको कपि गरिरहेको छु, उहाँ पनि एकदमै रमाइलो कलाकार हुनुहुन्छ, उहाँले आफ्नो बेस्ट दिनुभएर सबैलाई इन्टरटेन गर्नु भएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एकदमै रमाइलो भयो, राम्रो भयो, र सम्पूर्ण कोरियामा बस्नुहुने नेपाली गीत सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनी अङ्कल आन्टी मामा माइजू काका काकी सबैलाई नमस्कार। र स्पेसली गुलमेरी समाज, गुलमेरी सम्पर्क मञ्च, हाम्रो जुन यहाँ कोरियाको दाजुभाइहरू, स्पेसली कोरियाको चाहिँ यो कार्यक्रममा मलाई सम्झि दिनुभएकोमा लगायत हामी सम्पूर्ण नेपाली कलाकारहरूलाई सम्झि दिनुभएकोमा धन्यवाद। र हजुरहरूको उपस्थितिले गर्दाखेरि एकदमै राम्रो भयो कार्यक्रम, झन् धेरै उत्साहजनक रह्यो। थ्याङ्क यू भेरी मच सम्पूर्ण सहयोगी संस्थाहरूलाई पनि, कोरियामा रहेको नेपाली संस्था सङ्घ संस्था सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी आई लभ यु, फेरि पनि कोरिया आउन पाउँ, फेरि पनि साङ्गीत साल खान पाउँ, अनि फेरि पनि हजुरहरूलाई हँसाउन पाउँ, र फेरि पनि हजुरहरूसँग धेरै रमाइलो कुराहरू गर्न पाउँ। आई लभ यु र थ्याङ्क यू भेरी मच, हजुरसँग भेटेर खुसी लाग्यो। खास अहिले मैले तपाईँलाई दिएको कि तपाईँले मलाई दिएको, मोडल त उनी हुन् नि त, अरू छैन मोडल। चर्चित लोक गायिका रूपा घरती मगर, एकदमै रमाइलो, उहाँको पनि कुरै नगरौँ, रूपै मोहनी उहाँको त बोली त झन् कुरै नगरौँ, उहाँले सबैलाई दङ्गो पार्नु भएको छ, रूपको प्रशंसा गरे कमै हुन्छ, रूपको त प्रशंसा नगरौँ गलाकै प्रशंसा गरौँ, हिजो केकले लतमा तेरो आज के भन्न चाहनुहुन्छ हाम्रा चाहिँ फेसबुक लाइभ हेरेर बस्नुभएका दर्शक सबैजनालाई चाहिँ थ्याङ्क यू सो मच भन्न चाहन्छु। कोरिया आउने अवसर दिनुभयो हाम्रो दाईहरू सबैलाई धन्यवाद दिँदै, हाल्लो नेपाल हेर्नुभएका सबैलाई रूपा घरती मगरलाई चाहिँ एकचोटि फेसबुकमा फलो गरिदिनुहोस्। थ्याङ्क यू, अब हाम्रो
मोडल डान्सर सोनिका रुकाए थैंक यू मिस्टर गान्दीप गान्दीपजीलाई चाहिँ उहाँलाई चाहिँ विशेष थैंक यू भन्न चाहन्छु उहाँको बेस्ट एफोर्ट छ मलाई यहाँले भन्नु भएको किन जनता जान्न चाहन्छन् किन तपाईँले मलाई फोन गर्नुभयो तपाईँ मेरो बॉयफ्रेन्ड हो किन यस्तो गर्नुभयो अब चाहिँ तपाईँको जुन चाहिँ मैले एउटा कुरा बाँकी थियो सुन्नलाई होइन कन्ट्रोभर्सीको वास्तविकता कुन दिल निशानी मगरसँगको भन्नु बाँकी धेरै कन्ट्रोभर्सीहरू छन् कुन चाहिँको भन्नु ल भन्नु पछिल्लो चाहिँ तपाईँको अन्तर्वार्ता थियो जुन चाहिँ विवाहित रहनु भएको छ दिल निशानी मगर यस्तो हुन्छ सबैको इन्टेन्सन भनेको रविजीलाई रङ भन्नु भन्ने हुँदैन किनभने उहाँ आफैमा बेस्ट पर्सन हुनुहुन्छ मैले भन्दाखेरि पनि अब त म लिने क्रममा चाहिँ जुन चाहिँ दिल निशानी मगरले रवि लानी छानेलाई जुन चाहिँ खिसी टौरी पाराले चाहिँ हाँसमजाक तरिकाले लिनु भएको अवस्था सबैले चाहिँ यसलाई चाहिँ के अरे रवि लानी विरुद्ध के अरे सोनिका रोकाए पनि हो कि भन्ने खालको चाहिँ ओ माई गड मेरो कुरा सुनिदिनुहोस् तपाईँ आफै आवेशमा आइराख्नु भएको छ होइन मेरो कुरा राम्रै सुनिदिनुहोस् कसो भन्दाखेरि इन्टेन्सन हुँदैन कसैको पनि कहिलेकाहीँ कस्तो हुँदाखेरि म एउटा इन्टरटेनर हुँ म इन्टरटेनिङ प्याटर्नमा तर मैले सबै क्वेसन रविजीलाई फोकस गरेर नै बोलेको छु आई मिन उहाँको फेभरमा बोलेको छु तपाईँ किन यसो गर्नुहुन्छ तपाईँ पनि त रविजी जस्तै नम्बर वान हिरो भन्न सक्नुहुन्छ भन्दाखेरि उहाँले अहँ उहाँ त भगवान् रवि लान्छानको विरोध चाहिँ गर्नुभएको होइन रियली फ्रम माई साइड फ्रम माई हार्ट म यदि रविजीकै अगाडि मरेर देखा ल तैँले झुट बोलेको हो कि होइन भने म उहाँको अगाडि आइ एम रेडी टु डु द्याट साँच्चीले भने सबैजनाले मान्छन् भने वाइ डोन्ट आई मैले यदि उहाँलाई मानिनँ भने चाहिँ म चाहिँ फुलिस गर्ल हो कि म चाहिँ एउटा समाजमा केही राम्रो गर्ने व्यक्तिप्रतिको रेस्पेक्ट देखाइनँ कि भन्ने कुरा किन दर्शकले नबुझायो कि तपाईँले बुझाउन नसकेको म कसो भयो म एउटा इन्टरटेन बेस्टको मान्छे भएर म हाँसिदिएँ त्यही मेरो नेगेटिभ पोइन्ट भयो त्यसलाई म स्वीकार गर्छु आइ एम एक्सट्रिमली सरी नेक्स्ट टाइमदेखि एउटा सोनिका भनेको पनि सेन्सिटिभ केस रहेछ कहाँ कसरी बोल्ने भन्ने कुरा सिकाइदिनु भयो थ्याङ्क यू सो मच त्यसैले ऋषि धमालाकोमा मैले एकदमै रेस्पेक्ट गरेर बोलाएको छु हेर्नुहोस् म त्यति साह्रो हाँसेँ कि छैन यहाँ पनि केही हुन्छ भन्ने कुराले एकदम सतर्क भएर काम गर्नेछु त्यति भन्न चाहन्छु नेपालमा आई मिन होइन तपाईँ एउटा चाहिँ धेरैको चाहिँ त्यस अलावा एउटा चाहिँ आलोचना चाहिँ व्यापक आलोचना के छ भने नयाँ चाहिँ यो चाहिँ हाम्रो चाहिँ मिडिया क्षेत्रमा चाहिँ नयाँ भल्गारिटी चाहिँ इन्ट्री भयो कि भन्ने चाहिँ धेरै सर हाउ क्यान यु से दैट भल्गर होइन मैले चाहिँ कमेन्टको आधारमा चाहिँ भन्न खोज्छु मैले चाहिँ देखे हैन तपाईले चाहिँ जुन चाहिँ अहिले धेरै इफ यु से भल्गर यु स्टप वाचिंग मी किन भन्दाखेरि भल्गर भन्ने कुरा मैले गर्दा ल्याएको होइन तपाईँले हेर्नुहुन्छ त त्यो कुरा अझ बढ्दै जान्छ हेर्ने मान्छेमा पनि दोष जान्छ हेर्नेलाई देखाउने भन्दा हेर्नेलाई लाज हुन्छ अरे के सो इट वुड बी बेटर यु जस्ट स्टप वाचिंग वाउ नेपाल थ्याङ्क यू सो मच थ्याङ्क यू सी यु नेक्स्ट टाइम र वाउ नेपालमा फलोअप गर्दै गर्नु होला कज वी आर डुइङ बेटर देन द बेस्ट हस् त धन्यवाद बाइ बाइ यस सम्पूर्ण चाहिँ चर्चित कलाकारको यात्रा सुरु कलाकारहरूलाई ड्याममा एकचोटि फेसबुक लाइभबाट बिदा हुन चाहन्छु हस् त धन्यवाद